दालको ब्याटर बनाएर यसमा नुन, अदुवा, लसुन अनि त्यसपछि हरियो खोर्सानी हालेर यसलाई मजाले मिक्स गर्ने है। त्यसपछि पलाउँछ प्यानमा तेल हाल्ने अनि यसमा तामा एड गरेर यसलाई एकछिन मजाले फ्राई गरिदिने है। अनि त्यसपछि यसमा प्याज हाल्ने र आमाले भनेअनुसार नुन अनि बेसार हालेर यसलाई मजाले मिक्स गरिदिने सुरुमा हैन। यो मजाले मिक्स भइसकेपछि अदुवा लसुनको पेस्ट हालेर यसलाई पनि मिक्स गरेर एकछिन पकाउने र त्यसपछि टमाटर हाल्ने र यसमा चिल्ली पाउडर अनि त्यसपछि थोरै सब्जी मसला हालेर यसलाई फेरि पनि मिक्स गरेर एकछिन छोपिदिने र यसको यस्तो ग्रेभी जस्तो बनाउने सुरुमा अनि अघि उसिनेको आलु र बोडी हाल्ने अनि यसलाई फेरि पनि मजाले मिक्स गरिदिने र उसिन्दाखेरिको यो रस एड गरेर यसलाई मजाले उम्लिनको लागि छोडिदिने र धनिया छर्किने। त्यसपछि प्यानमा तेल हालेर अघिको यो ब्याटर एड गर्ने र यसलाई मजाले फिजाउने अनि त्यसपछि चिकन किमा एड गरेर यसमा अन्डा हालेर एकछिन छोप्नको लागि छोडिदिने र यो यस्तो हुन्छ अनि यसलाई टक्कसँगले फ्लिप गर्ने र यसलाई मजाले थिची पकाउनु पर्यो। यसलाई मजाले प्रेस गर्नु होला अनि यो यस्तो हुन्छ। त्यसपछि रेडी हुन्छ।